गर्नुभयो दान भनेको कुरा जस जसले गर्न सकेन त्यस कारणले विशेष गरी उहाँहरूलाई म र यहाँ जति पनि उपस्थित हुनुहुन्छ मैले आधार सम्मान गर्नुपर्ने सम्पूर्णमा लस्सो ख्याहुला नमस्कार जय नेपाल र आज म धेरै कुराहरू त भन्नै पर्दैन किनभने हजुरहरूकै माझमा म 5 वर्ष यहीँ नै र यही सेमजोङ गाउँमै बसेर म ऊ गर्नेछु तपाईँहरूकै दिदी बहिनी चेली तपाईँहरूकै साथ र सपोर्टबाट म अगाडि बढ्नेछु तपाईँहरूको सल्लाह सुझाव लिएर म हरेक कार्यहरू अगाडि बढ्ने मेरो प्रतिबद्धता पनि छ र मैले अर्को विशेष गरी मैले सबैजना यहाँ एक एकवटा धेरै नआउनु भए पनि सबैजना सबै दलको मैले प्रतिनिधित्वहरू देखेको छु र म सर्वप्रथम के भन्न चाहन्छु भने हामी स्थानीय तह हो अब स्थानीयदेखि नै हरेक कुराहरू हामीले उधार्ने र चाहिँ अरूलाई देखाउन र आफूबाटै सुरु हुनुपर्छ सुरु गर्नुपर्छ भन्ने एउटा म त्यो हेतु राखेर म आज तपाईँहरूको माझ के भन्न चाहन्छु भने सबै दलको प्रतिनिधित्वहरू हुनुहुन्छ तपाईँहरूले पनि सुन्नुहोस् हामी सबै ठाउँमा हामी एक भएर लागेन पनि विकास पनि हुँदैन र हामीलाई अरूले पनि हेर्छौँ त्यस कारणले गर्दाखेरि तपाईँ हामीले नै देखेको छौँ नि जुन प्रधानमन्त्रीको लागि उनीहरू बिचमा विवाद भइरहेको थियो त्यस बेला विपक्ष दल र विदेशी अर्को देशले चाहिँ नि आफ्नो अर्को देशले दुश्मनले चाहिँ कति प्रहार गरेर अहिले हाम्रो नेपाली पनि त्यहाँ दुर्घटना भएर त्यहाँ मृत्यु भएको अवस्था छ त्यस कारणले गर्दाखेरि हामी एक भएर चुनावको दिनमा हामी चुनाव लड्ने हो हामी सबैजना जो पनि आफू सत्तामा जानको लागि जो पनि अगाडि बढ्छ आफै राम्रो भन्छ कसैले अरू राम्रो भन्दैन त्यस कारणले गर्दाखेरि त्यो एक दिन हामी आफू राम्रो भन्यो आफ्नो पार्टी राम्रो भयो राम्रो हो भनेर हामी लाग्यो होला तर विकास गर्नको लागि हामी सबै एक हुनुपर्छ किनभने तपाईँहरू म विपक्ष दलको हो त्यहाँ काङ्ग्रेस मात्रै छ हामी किन जानु पर्यो भनेर तपाईँहरूले त्यो कसैले पनि त्यो नसोच्नु किनभने हामी कुनै पनि दल कुनै पनि समुदाय धर्मलाई चाहिँ बहिष्कार गरेर हामी अगाडि बढ्न सकिँदैनौँ त्यस कारणले सुखी नेत्रवती र समृद्ध नेत्रवतीको भविष्य सुनिश्चित गर्नको लागि हामी सबैजना एक हुनुपर्छ भनेर पनि म तपाईँहरू माझ भन्न चाहेँ र अर्को कुरा यो पालिका भवन किन नसार्नु भएको भन्ने क्वेसन चाहिँ नि विशेष गरी धेरैजनाले आएको छ र विशेष गरी चाहिँ मेन्दो भाइले पनि त्यो क्वेसन गर्नुभएको छ म यहाँबाट के भन्न चाहन्छु भने हामी दसैँ अगाडि नै भदौभित्र सार्ने भन्ने कुराहरू थियो सम्पन्न पनि भइसकेको छ तर कारणवश के भइदियो भने एउटा सिक्युरिटी गार्ड पनि त्यहाँ राख्नुपर्ने र सिक्युरिटी गार्डमा कोही के नपुगेको कोही के नपुगेको गर्दाखेरि 3-4 पटक त्यहाँ चाहिँ सूचना पनि निकालिसके निकालेर पनि अहिले जोस छनौटमा पर्न अलिकति टाइम लाग्छ त्यस कारणले गर्दा सिक्युरिटी गार्ड पनि भएन र अलिकति जङ्गलको मुनि पनि भयो त्यस कारणले गर्दाखेरि प्रहरीको पनि भवन सम्पन्न भएको छैन प्रहरी तपाईँहरू प्रहरी गइसके पछि मात्रै जानु है भन्ने कुराहरू धेरै बुद्धिजीवीहरू र नेताजीहरू त्यो कुराहरू पनि गर्नुभयो त्यस कारणले गर्दाखेरि मङ्सिरभित्र जाने पालिका भवन सार्ने हाम्रो चाहिँ 100% नै भनौँ मङ्सिरभित्र चाहिँ सार्ने कुरा छ त्यस कारणले म यो कुरा पनि यहाँ प्रस्ताउन चाहेँ र अर्को कुरा मलाई आसारमा तपाईँहरूले 19 बुदा कहाँ पुग्यो भन्ने कुराहरू पनि सोध्नु भएको छ म तपाईँ यहाँ नेत्रवती हाम्रो 3 नम्बर वडाको दाजुभाइ दिदीबहिनीहरू 19 बुदा कहाँ पुग्यो भनेर उहाँहरूले त्यो क्वेसन गर्नुभयो 19 बुदा हामीले उठाएको थियौँ धेरै कुराहरू उठाएको थियौँ जुन रातो बुकमा शीर्षक 3600 कि 1600 जतिको लाग्यो मलाई त्यो शीर्षकहरूको सबै बुदाहरू उठाएको थियो किनभने हामी काङ्ग्रेस हो काङ्ग्रेस त घुमझुप गरेर चल्दैन प्रष्ट हुनुपर्छ हामी जति जे गरिरहेको छौँ भित्र त्यो बाहिर जनताले थाहा पाउनुपर्छ खुल्ला किताब हो त्यस कारणले गर्दाखेरि हामी काङ्ग्रेस भएर एउटै टिमको हामी एउटै दलको चाहिँ प्रतिनिधि सबैजना एउटै दलको एउटा वार्ड बाहेक अरू सबै दलको हामी जितिरहँदाखेरि जनताले मलाई आफ्नै पार्टीको साथीभाइले एकजनाले के भन्नुभयो भने
एउटा कार्यक्रम सञ्चालन गर्ने क्रममा सबै आफ्नै पार्टी छ मिलाएर मिल्छ होला तपाईँहरू मिलेर गरे होला भित्र हेर्दा आन्तरिक पनि मिलाएर गर्छ होला भन्ने कुराहरू क्वेसन गर्यो त्यो कुराहरूले मलाई कता कता चसक्क लाग्यो त्यस कारणले गर्दाखेरि हामी सबै कुराहरू जति रातो भूमा छ जति हामीले काम गरेको छ जुन हामीले सम्पन्न गरिसकेको छ र हुन बाँकी छ के कति छ हामीले कसै कर्मचारीले खायो जनप्रतिनिधिले खायो भ्रष्टाचार गर्यो भन्ने क्वेसनमा होइन किनभने त्यो जुन जति पनि बुदाहरू छन् शिक्षकहरू छन् त्यो भ्रष्ट हुनुपर्छ भनेर चाहिँ हामीले त्यो क्वेसन उठाएको त्यो उठाएर पनि हामीले अनावश्यक हाम्रो पहिल्यैदेखि अनावश्यक कार्यक्रमहरू र हामीले गर्नुपर्ने कार्यक्रमहरू जुन हाम्रो हिजामा नम्बर आउँछ त्यो कार्यक्रमहरू पनि छुटेको थियो र अनावश्यक कार्यक्रमहरू पनि थियो त्यो कार्यक्रमहरूलाई पनि समेटेर र हामीले विकासमा पनि 70 लाख अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष वडामा पहिले 25-25 सिलिङ पठाएको थियो 25 पछि थप गरेर 10-10 सिलिङ 35-35 सिलिङ पठायो र अध्यक्ष उपाध्यक्ष र थप यो सिमजुङवासीको खानपानीको समस्या थियो त्यस कारणले गर्दाखेरि त्यहाँ 10 लाख हाले त्यस कारणले हामीले विकासतर्फ चालु विकासतर्फ अनावश्यक कार्यक्रमहरूलाई हटाएर हामी विकासतर्फ लागेको छौँ र अघि हाम्रो आदरणीय मामा टेकजम लामाजीले पनि भन्नुभयो भ्रमणमा तपाईँहरूले भ्रमण गर्नुभयो र केही उपलब्धि भयो भनेर भन्नुभयो र मैले त्यो भ्रमणमा पनि किनभने हामी पहिलो वर्ष हामी भ्रमण गरेर केही उपलब्धि हुँदैन त्यस कारणले गर्दाखेरि चाहिँ म भ्रमणमा म संलग्न हुँदैन किनभने धेरै समस्याहरू छ म जुन भोट माग्ने क्रममा म हिँड्दाखेरि यो मेरो थरथर मलाई सबै पहिचान छ मलाई गल्ली गल्ली सबै थाहा छ किनभने मलाई यो जुन जनप्रतिनिधि हुनुभन्दा पहिले पनि म धेरै ठाउँहरूमा म पुगिरहेको थिएँ गइरहेको थियो मेरो दुःख मेरो गाउँघरको दुःख यस्तो छ भन्ने कुरा मलाई पहिचान थियो मेरो धरताल मलाई अझै पनि पहिचान छ त्यस कारणले गर्दाखेरि म एक एक पैसाको पनि एक एक बजेटले पनि सदुपयोग गर्नुपर्छ सदुपयोग गरेर हामी अगाडि बढ्नुपर्छ त्यस त्यो गऱ्यो भने मात्र हामी काङ्ग्रेस जितेको चाहिँ महत्त्व हुन्छ जनताको चाहिँ नि ऊ हुन्छ भनेर चाहिँ मैले त्यस कारणले म भ्रमणमा पनि सहभागी भएन तर त्यो गर्नुपर्छ जानुपर्छ उहाँहरू जानुभयो अवलोकन गर्नुभयो जानुभयो कहिलेकाहीँ माइन्ड फ्रेस पनि गर्नुपर्छ त्यसमा मेरो कुनै पनि विमति छैन किनभने उहाँहरू जानुभयो त्यसमा म उहाँहरूको सपोर्टमा छु म आफै नगए पनि त्यस कारणले गर्दाखेरि धेरै कुराहरू आदरणीय नेताजीहरूले भन्नुभयो मेरो मनबहादुर मामा धनसुर मामा अनि टेक्जो मामाहरूले उठाउनु भयो धेरै कुराहरू सञ्चालन यो गाउँपालिका कसरी र कस्तो गाउँपालिका बनाउनु पर्छ भन्ने कुराहरू तपाईँहरू नेतागणहरूबाट नै थाहा हुने हो तपाईँहरूको सल्लाह सुझावबाट मात्र हामीले थाहा हुने हो त्यस कारणले गर्दाखेरि हामीले जुन काङ्ग्रेस जितिसक्यो योभन्दा पहिले थिएन अरे हामी सबै सर्वदलीय बसेर मैले पहिलो वर्ष हामी पहिलो आर्थिक वर्ष यो हामी निर्वाचित भइसकेपछि दोस्रो कार्यकालको जनप्रतिनिधि निर्वाचित भइसकेपछि सर्वदलीय बैठक राख्नुपर्छ किनभने सबै दललाई चाहिँ समेटेर सबैको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नुपर्छ भनेर म आदर्शजीसँग त्यही सल्लाह गरेर हामी त्यसरी नै अगाडि बढेर सबै सर्वदलीय बसेर योजनाहरू पनि हामीले यो ठाउँ आवश्यकता छ यो ठाउँमा राख्नुपर्छ भन्ने कुराहरू उहाँहरूकै सल्लाहबाट अगाडि बढेको हो र म अर्को कुरा म आदरणीय नेतालाई यो पालि त उहाँहरूले गर्नुभएको छैन काङ्ग्रेसको नेतृत्वमा धेरै कुराहरू भएको छ तर थाहा छैन यो 14 मावि पनि काङ्ग्रेसको नेतृत्वमा भएको काङ्ग्रेसकै नेतृत्व नेताजीहरूको पहलबाट भएको र यहाँ 3 नम्बरको चाहिँ हाम्रो टिखाडुङ्गो धाराहरू जुन थियो त्यो पनि काङ्ग्रेसकै नेतृत्वहरू एक्सन नेपालबाट भएको र जुन त्यो लिफ्टिङ खाने पानी थियो हाम्रो काङ्ग्रेसकै नेताजीहरूको पहलबाट कटुञ्जेको जनताले चाहिँ पानी खान पाउनु भएको थियो र जुन कुण्डलाको चाहिँ भवनहरू थियो हामी सरकारमा नहुँदा पनि हाम्रो काङ्ग्रेसका नेताजीहरूले उहाँहरूको पहलबाट भएको यो महेन्द्रबारे भनेपछि धेरै कामहरू भएको छ र आदरणीय म पर जनप्रतिनिधि भएर म निर्वाचित हुने बित्तिकै म परिवारसहितै बोकेर हेटौँडा पुगेको थियो कोही पनि चिनेको थिएन अनि एक दुईपटक इन्दिरा दाईलाई भेटेको थियो उहाँसँग
भेटेको थियो तर बजेट त हाल्छ कि हाल्दैन तर जानुपर्छ भनेर जाँदाखेरि आदरणीय नेता हाम्रो भीमप्रसाद ढुङ्गानाज्यू पनि उहाँ आउनुभएको रहेछ र उहाँले उहाँको पहलबाट जुन बिर्सिन नसकिने एक किसिमले तपाईँलाई धर्म पनि हुन्छ र यो समुदायको जुन यो बाटो ल्याएको छ नि जुन मैले यो ऐतिहासिक हाम्रो 5 वर्षसम्म चाहिँ स्थानीय सरकारले पनि नहेरेको डब्जोङ दरबार हामी तामाङ समुदायहरूको चाहिँ नि हाम्रो इतिहास जोडेको जुन डब्जोङ दरबार छ त्यसको लागि बाटो भएन भने हामी कसरी त्यो भौतिक संरचनाहरू गर्न सकिन्छौँ त्यहाँ त गर्नु पऱ्यो काम त गर्नुपर्छ अब हामी नमुना भए पनि गरेर छोड्छु तर गर्छु यसपालि डिपिआरमा पनि बजेट छुटाएको छु र त्यो बाटोको लागि विशेष गरी म तपाईँलाई धन्यवाद दिन चाहन्छु उहाँले उहाँको पहलले गर्दा त्यो बाटोमा 50 लाख बजेट हालिदिनु भयो र हामीले वनको चाहिँ नि उसले चाहिँ काम गर्न दिँदैन भनेर हामीले यो सवालसम्म ल्याएको छु र यहाँबाट उता टिकट हुनुसम्म लगेको छ टुरुङ्गो डाँडासम्म योपालि पनि फेरि बजेट हालेको छु 4 लाख हालेको छु योपालि नै तुर्यो भने तुरेन भने फेरि अर्को वर्ष हाल्छु र फेरि उहाँले त्यो हालेको बजेट आदरणीय नेता तपाईँले राम्रो तपाईँले हालिदिनु भएको बजेट हामीले सही ठाउँमा सदुपयोग गरेको छु आदरणीय मामा हाम्रो नेत्रवती डब्जोङ गाउँपालिका काङ्ग्रेसको नेता उहाँ त्यतिखेर काङ्ग्रेसको नेता होइन दा आदरणीय हाम्रो स्वर्गीय दामन पाखरिनज्यूहरू दामन पाखरिनज्यू आदरणीय बुवा र हाम्रो मामा के भन्छ बाजे जगलामाज्यूहरू उहाँहरूको नेतृत्वमा र आदरणीय हाम्रो टेक्जा मामाको पिता स्वर्गीय पिता उहाँहरूको पहलमा धेरै काङ्ग्रेसले धेरै घरवास पनि हुन परेको थियो उहाँहरूको नेतृत्व गर्ने बेलामा त्यस कारणले उहाँहरूको नेतृत्वले गर्दा आज हामी यसरी बोल्न पाएका छौँ उहाँहरूले जुन पार्टीमा लाग्यो उहाँहरूले जुन पार्टीमा जुन भविष्य देखेर यस यो पार्टीको चाहिने विचार र नीति यस्तो छ भनेर उहाँहरू लाग्नुभएको थियो उहाँहरूको यो योगदानले गर्दा हामी आज यहाँसम्म स्वतन्त्र बोल्न पाएका छौँ र आदरणीय हाम्रो बाजे जगबहादुर उहाँको घरसम्म पनि त्यो 50 लाख पैसाले राम्रोसँग के भन्छ पक्की नाली र ग्राभी भएको छ र सदुपयोग गरेको छु र काङ्ग्रेसको नेतृत्वमा जुन जति पनि भएको छ हामी काम गर्न आएको हौँ तपाईँहरूले पनि थाहा छ धेरै कुराहरू अध्यक्ष र म हामी एउटै पार्टी भयो भने ड्राइभरलाई मात्रै गाडी चलाउन दियो भने कहिले कहीँ बाटोमा निलाउन पनि सक्छ त्यस कारणले गर्दाखेरि उहाँ मेरो आफ्नै पार्टीको हामीभित्र केही विभेद छैन तर म उहाँलाई पनि कहिलेकाहीँ उहाँले नि मलाई विरोध गर्नुहुन्छ होला म पनि गर्छु काम गर्ने क्रममा अरू विषयमा हामी आफ्नो दायरा भयो त्यस कारणले गर्दाखेरि तपाईँहरू ढुक्क हुनु र ढुक्क पनि हुनु र हामीलाई समय समयमा तपाईँहरूले खबरदारी पनि गर्नु सल्लाह सुझाव पनि दिनु र भन्दै म विशेष गरी आउँदै गरेको नेपालीहरूको महान चाडपर्व विजय दशमी शुभ दीपावली नेपाल सम्वत छठ पर्व लगायतका चाडपर्वहरूको चाहिँ नि शुभकामना पनि धेरै धेरै मनाउनु हाम्रो यस नेत्रवतीमा अरू ठाउँमा त थाहा भएन नेत्रवतीमा चाहिँ विशेष गरी हामी पहिल्यैदेखि मान्दै आएको जुनै धर्म भए पनि जुनै धर्म संस्कार संस्कृति भए पनि हामीले एक अर्काको धर्म संस्कार संस्कृतिलाई चाहिँ आत्मसात गरेर एक अर्काको धर्मलाई चाहिँ सम्मान गरेर हामी अगाडि बढ्ने र बढ्ने भएको कारणले गर्दाखेरि नेत्रवतीको धेरै जनताहरूले दसैँ मान्नुहुन्छ मलाई जहाँसम्म लाग्छ र तपाईँहरूलाई